पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म नगरको शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक साताको बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म खोपसाको नियमित बुलेटिन विशेष प्रस्तुति र हरेक साताको शुक्रबार साँझ 6:30 देखि 7 बजेसम्म नगरको कला, संस्कृति अनि सम्पदासँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुन्छ। मात्र सञ्चार जगतको अभिन्न मित्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत, साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरी वा हाम्रो पात्र एप्स मार्फत पनि प्रत्यक्ष रूपमा कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। साथै भक्तपुर नगरपालिकाको खोपसा मार्फत प्रसारण भएका विभिन्न श्रृङ्खलाहरू तपाईले खोपसाको अफिसियल युट्युब च्यानल खोपसा मार्फत पनि कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। सदाझै कार्यक्रम खोपसाको सोमबार विशेष श्रृङ्खलाका साथमा म कार्यक्रम प्रस्तुता सरिता दुवाल लगायत सम्पूर्ण खोपसा टिम उपस्थित भइसकेका छौँ। कार्यक्रम खोपसाको आजको श्रृङ्खलामा हामी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित विविध तालिमहरूसँग सम्बन्धित रहेर जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैगरी तालिमहरू सञ्चालन गर्नुको उद्देश्य, यसको आवश्यकता, औचित्य साथै समस्या लगायतका विविध सेरोफेरोमा रहेर भक्तपुर नगरपालिका कार्यपालिका सदस्य एवं तालिम संयोजक रोशनमया सुवालसँगको अन्तर्संवाद कार्यक्रममा प्रस्तुत गर्नेछौँ। शिक्षा, स्वास्थ्य, सम्पदा, सरसफाई लगायत अन्य विविध क्षेत्रमा सकारात्मक रूपमा अघि बढिरहेको भक्तपुर नगर अन्य धेरै स्थानीय तहहरूका लागि सिकोको विषय बनेको छ। साथै विकासको दृष्टिकोणमा समेत ज्वलन्त उदाहरण बन्न सफल भएको छ। मानिस जन्मदै केही सिकेर वा जानेर जन्मिने होइन, त्यसैले जीवनमा सिकाइ सबैका लागि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। सिकाइ र बुझाइ विकास गर्ने माध्यमहरूमध्ये तालिम, शिक्षा निकै महत्त्वपूर्ण हुन्छ। तालिम एक यस्तो सिक्ने कला वा अवसर हो जसबाट प्रशिक्षार्थीहरूलाई आवश्यक ज्ञान, सिप प्राप्त हुनुका साथै आचरण तथा व्यवहारमा परिवर्तन ल्याई कार्यक्षमतामा अभिवृद्धि समेत गराउँदछ। सिप नभएको व्यक्ति र पढाइ सँगसँगै आफ्नो योग्यता अनुसार रोजगारी नपाएका व्यक्ति सामाजिक र आर्थिक रूपमा पछि पर्ने देखिन्छ। आधुनिक युगको विकासक्रम सँगसँगै प्राविधिक ज्ञानको आवश्यकता पनि पछिल्लो समय निकै महत्त्वपूर्ण बन्दै गइरहेको छ। सरकारले युवाहरूको योग्यता, क्षमता र अनुभवलाई अवमूल्यन गरेकै कारण स्वदेशमा रोजगारीको अवसर नपाउँदा लाखौं युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्। यिनै समस्यालाई केही हदसम्म न्यूनीकरण गर्ने प्रयास सहित समाजमा छरिएर रहेका बेरोजगारहरूलाई, विशेष गरी महिलाहरूलाई उद्यमी, स्वावलम्बी र कामकाजी बनाउने गरी स्थानीय तहमा योजना बने अनुसार सिपमूलक र जीवन उपयोगी तालिमहरू सञ्चालन गर्दै जानु राम्रो हो। भक्तपुर नगरपालिकाले महिलाहरूलाई आत्मनिर्भर बनाउने लक्ष्य सहित समय सापेक्ष रूपमा विविध तालिमहरूको आयोजना गर्दै आइरहेको छ। विशेष गरी सिलाई, बुटिक, ब्युटिसियन, पाक शिक्षा लगायतका तालिमहरू प्रदान गर्दै आइरहेको कुरा हामी सबैलाई अवगत नै छ। यस बाहेक पनि कौशी खेती तालिम, रेडियो प्रस्तुता तालिम, स्थानीय पथ प्रदर्शक तालिम, फोटोग्राफी, विभिन्न भाषा सम्बन्धित तालिमहरू, बेमौसमी खेती लगायत अन्य विविध तालिमहरू समय सापेक्ष रूपमा लक्षित वर्गलाई तालिम दिँदै आइरहेको छ। तालिमका लागि जुन लक्ष्य र उद्देश्य सहित बजेट विनियोजन गरिएको छ, सोही अनुसार उपलब्धि प्राप्त हुन पनि जरुरी देखिन्छ। तर पछिल्लो समय तालिम सञ्चालन गरिए पनि सिप सिकेकाहरूले तालिमपछि सिपको सदुपयोग नगर्ने प्रवृत्ति यथावत छ। जबसम्म तालिमलाई व्यावसायिक रूपमा प्रयोगमा ल्याउन सकिँदैन तबसम्म तालिम रकम खर्च गर्ने माध्यम मात्र बन्न जानेछ भने तालिमले सार्थकता पाउन सकिँदैन। सिप नभएको व्यक्ति कुनै पनि क्षेत्रमा काम नलाग्ने हुँदा युवा तथा जुनसुकै व्यक्तिले समय सापेक्ष तालिमहरूले आफूमा परिवर्तन र परिमार्जित गरी आफूलाई आत्मनिर्भर बनाउन आवश्यक देखिन्छ। कर्मचारीहरूमा ज्ञान, सिप, क्षमता र दक्षता अभिवृद्धि गरी उनीहरूमा धारणात्मक एवं व्यावहारिक परिवर्तन ल्याउन तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा कुनै पनि सङ्घ संस्था, कार्यालय लगायत विभिन्न व्यावसायिक क्षेत्रहरूमा त्यहाँ कार्यरत कर्मचारीहरूलाई लक्षित गरी तालिम सञ्चालन गर्नु
आवश्यक छ। तालिमको आवश्यकता पहिचान गरी उपयुक्त कर्मचारीहरूलाई उपयुक्त तालिमका लागि मनोनयन गर्ने परिपाटीको विकास गरी तालिमका अवसर सबैलाई न्यायोचित तवरले वितरण गर्न आवश्यक छ। तालिमका लक्ष्य तथा उद्देश्य निर्धारण गरी तालिम पश्चात ती उद्देश्य पूरा भए नभएको सम्बन्धमा तालिमको प्रभाव मूल्याङ्कन गर्नु आवश्यक छ। तालिम पश्चात पनि अनुगमनलाई प्रभावकारी बनाउँदै महिलाहरूलाई उद्यमी, स्वावलम्बी र जीवन उपयोगी बनाउने वातावरण समेत पालिकाले तयार गर्न सके तालिमले ठूलो उपलब्धि हात पार्नेछन्। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी भक्तपुर नगरपालिकाद्वारा सञ्चालित विभिन्न तालिमहरूबारे जानकारी, सञ्चालनको उद्देश्य, आवश्यकता र समस्या लगायत यससँग सम्बन्धित अन्य विविध विषयवस्तुको सन्दर्भमा रहेर अन्तरङ्ग कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका कार्यपालिका सदस्य एवं कार्यक्रम संयोजक रोशनमया सुवाल। साथमा हुनुहुन्छ सहकर्मी श्रीराम कासेछ्वा। श्रोतावृन्द नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खपस अर्थात् भक्तपुर आवाजको सोमबारको यो बसाइमा भक्तपुर नगरपालिकाले महिला तथा युवा लक्षित तालिमको बारेमा कुराकानी गर्दैछौँ। भक्तपुर नगरपालिकामा जनप्रतिनिधि बहाल भएपछि रोजगारी सिर्जना गर्नको लागि समय समयमा विभिन्न तालिम दिँदै आइरहेको छ। नगरपालिकाले दिँदै आएको तालिमको उद्देश्य तथा प्रभावकारी र आगामी योजनाको बारेमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण समितिका संयोजक एवं कार्यपालिका सदस्य रोशनमया सुवाल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हस्, धन्यवाद, नमस्ते। सुरुमा भक्तपुर नगरपालिकाले नगरवासीहरूको लागि चाहिँ के कस्ता तालिमहरू सञ्चालन गर्दै आइरहेको छ त? भक्तपुर नगरपालिकाले भक्तपुर नगरका युवाहरू, महिलाहरूलाई लक्षित गरेर विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ र हामीले विगत 5 वर्षमा पनि हामीले महिलाहरूको निम्ति, युवाहरूको निम्ति धेरै किसिमका तालिमहरू सञ्चालन गरेका छौँ। जस्तै सिपमूलक तालिममा महिलाहरूको निम्ति हेयर कटिङ, सिलाइ, बुटिक भन्ने अनि पाक शिक्षा भयो। अनि विभिन्न युवाहरूको निम्ति भनेर हामीले भाषाको तालिम दिइरहेका छौँ। विदेशी भाषामा चाहे चिनिया भाषा, जापानिज भाषा तालिम दिइरहेका छौँ भने, अनि विभिन्न विद्यार्थीहरूको निम्ति भनेर हामीले खेलकुद तालिमहरू दिइरहेका छौँ। अहिले पनि सञ्चालनमा छन्। भलिबल, फुटबल, टेबल टेनिस, सिटेरी कराते र कर्मचारीहरूको निम्ति भनेर हामीले क्षमता अभिवृद्धि हुने किसिमका तालिमहरू दिइरहेका छन्। योजनासँग सम्बन्धित, सामाजिक सेवासँग सम्बन्धित र शिशु स्याहार सञ्चालनमा हामीले इसिडी तालिम दिइसकेका छौँ र शिक्षकहरूलाई को निम्ति हामीले शिक्षण विधिबारे हामीले तालिम दिइरहेका छौँ भने, अनि विभिन्न भक्तपुर नगरको फोहोर मैला व्यवस्थापनको निम्ति हामीले कौशी खेती तालिम दिइरहेका छौँ विभिन्न वडामा र स्वास्थ्य सम्बन्धी तालिमहरू दिइरहेका छौँ। र यसरी नगरपालिकाले कर्मचारी, शिक्षक, युवा, महिलालाई जुन तालिम दिँदै आइरहेको छ, यसको मुख्य उद्देश्य चाहिँ के रहेको छ? नगरपालिकाले यो सञ्चालन गर्नुको उद्देश्य के रहेको छ यसमा म्याम? यसको उद्देश्य भनेको हामीले भक्तपुर नगरका युवाहरू, कुनै पनि युवाहरू बेरोजगार भएर बस्न नपरोस् र आफ्नो व्यवसाय सञ्चालनको निम्ति सिप छैन भनेर अल्मलिन नपरोस् भनेर हामीले जोलाई जे व्यवसाय सञ्चालन हो त्योसँग सम्बन्धित विभिन्न सिपमूलक तालिमहरू दिने भनेर नगरपालिकाले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसकारणले युवाहरूलाई रोजगार सिर्जना गर्नको निम्ति, क्षमता अभिवृद्धिको निम्ति, व्यक्तित्व विकासको निम्ति नगरपालिकाले तालिम दिइरहेका छौँ। र नगरपालिकाको तालिमबाट धेरै महानुभावहरूले तालिम लिइसकेका पनि छन् र सङ्ख्यागत रूपमा भन्नुपर्दाखेरि हालसम्म कतिजना जति चाहिँ लाभान्वित भइसकेका छन् यसमा? हामीले विगत 5 वर्षमा कौशी खेती तालिम हरेक वर्ष प्रत्येक वडामा हामीले वर्षको एउटा वडामा 30 जनाको हिसाबले नै हामीले 5 वर्षमा 5 पटक गरेर हामीले सञ्चालन गरेका थियौँ भने, चिनिया भाषा हामीले 5 वटा ग्रुप सञ्चालन गऱ्यौँ विगत 5 वर्षमा। अनि जापानिज भाषा हामीले 2टा ग्रुप सञ्चालन गऱ्यौँ र अनि नेपाल भाषाको 3टा ग्रुप सञ्चालन गऱ्यौँ। अनि कुक तालिम भनेर हामीले 40 जनाको हिसाबले
6वटा ग्रुप सञ्चालन गऱ्यौँ, हेयर कटिङ 2टा ग्रुप सञ्चालन गऱ्यौँ, काष्ठकलाको हामीले 40 जनाको हिसाबले 5वटा ग्रुप सञ्चालन गऱ्यौँ, अनि बुटिकमा हामीले 20 जनाको हिसाबले 5वटा ग्रुप सञ्चालन गऱ्यौँ, सिलाइ पनि हामीले निरन्तर रूपमा हरेक साल 2टा ग्रुपको हिसाबले सञ्चालन गरिरहेका छौँ भने हामीले युवाहरूलाई महिलाहरूलाई विभिन्न तालिम सञ्चालन गरिरहेका छौँ। र यसरी तालिम लिनु अघि र तालिम लिइसकेपछि उहाँहरूमा चाहिँ के कस्तो परिवर्तनहरू चाहिँ देखा पर्नुभएको छ? अवश्य पनि तालिम लिनु अगाडि अब कुन व्यवसाय सञ्चालन गर्ने आफूसँग सिप नभएपछि समस्या अल्मलिन्छ र युवाहरूलाई त्यसरी अल्मलिन नपरोस् भनेरै हामीले तालिम सञ्चालन गरिरहेका हौँ। जसलाई जे इच्छा छ त्यो अनुसार हामी आह्वान गरेको प्रशिक्षणमा नगरवासीले जोसुकैले पनि भाग लिन सकिन्छ। त्यसकारणले तालिम लिनु अगाडि उहाँसँग सिप हुँदैन, तालिम लिइसकेपछि आफूसँग भएको सिपलाई सदुपयोग गर्न सकिने भयो। तालिम लिनु अघि र पछि त अब तालिम प्राप्त व्यक्तिमा आत्मबल हुन्छ, आत्मनिर्भर हुने उसमा साहस हुन्छ, त्यो किसिमको प्रेरणा हुने भयो। त्यसमा सिप क्षमता पनि विकास हुने भयो। क्षमता विकास हुने भयो। यसरी तालिम लिइसकेका महानुभावहरूले यसको सही सदुपयोग गर्ने गरेका छन् त? यसमा चाहिँ एकदमै अब तालिम लिइसकेका जस्तो सिलाइ तालिम लिएका महिला दिदीबहिनीहरूले आफैले टेलर खोलिरहेका छन्, बुटिक सञ्चालन गरिरहेका छन् भन्ने भाषा तालिम लिएका युवाहरूले विभिन्न पर्यटनसँग सम्बन्धित व्यवसायमा लागिरहेका छन्, आफैले कियोस्क खोलिरहेका छन्, पसलमा बसिरहेको हामी देखिरहेका छौँ। र कुक तालिम लिनेले पनि पर्यटन होटलसँग सम्बन्धित ठाउँ होटलहरूमा कुक भएर काम गरिरहेको देखिरहेका छौँ, कफी सप खोलिरहेको देखिरहेका छौँ र विभिन्न खाजा पसलहरू खोलेर आफू आत्मनिर्भर भएर रोजगार पाइरहेको कुराहरू हामी देखिरहेका छौँ र कोही प्रशिक्षक भएर पनि काम गरिरहेका छन्। र कौशी खेती तालिम लिएका दिदीबहिनीहरूले आफ्नै घरमा कौशीमा विभिन्न ताजा फलफुलहरू अथवा ताजा तरकारीहरू उत्पादन गरेर विषादी मुक्त तरकारी खानको निम्ति त्यो काम गरिरहेको हामी देखिरहेका छौँ। यससँगै अब जुन तालिम लिइसकेपछि अब प्राय सबैले निरन्तरता दिन सकेको पनि हुँदैन र कसैले निरन्तरता दिन नसकेको भन्ने कुरा पनि आएको छ। यसमा कारण चाहिँ के हुन सक्छ? अब तालिम लिनु अगाडि जो व्यक्तिले तालिम लिन्छ उहाँहरूले आफू कुन विषयमा तालिम लिने भन्ने कुराहरू स्पष्ट नहुँदाखेरि तालिम लियो फेरि अर्को तालिम गर्ने कोही व्यक्तिहरू त्यस्तो पनि देखिरहेका छन् हैन। अब एउटै व्यक्तिले एउटा मात्र सिप प्राप्त गरेर त्यो सिपलाई व्यावसायिक ढङ्गले अगाडि बढाएको खण्डमा अरूलाई पनि अवसर हुन्छ र आफूले लक्ष्य लिएको सिपलाई त्यसलाई व्यावसायिक ढङ्गले काम गर्न सकेको खण्डमा राम्रो हुने थियो। कोही अब त्यस्तो होला अस्पष्ट हुँदाखेरि र विभिन्न आर्थिक समस्याले, व्यावहारिक समस्याले, सामाजिक समस्याले कोहीलाई समस्या आएको हामी देख्छौँ। भक्तपुर नगरपालिकाले चाहिँ शिक्षा, स्वास्थ्य र सम्पदा संरक्षणमा विशेष जोड दिएर आइरहेको छ र अहिलेको वर्तमान समयमा खोपो मोडेल निकै चर्चित रहेको छ र यो अवस्थामा भक्तपुरमा चाहिँ यो तालिमबारे नगरवासीबाट चाहिँ के कस्तो प्रतिक्रिया चाहिँ पाउनु भएको छ? नगरवासीहरूले यसलाई सकारात्मक रूपमै लिएको छ हैन। हामीले भक्तपुर नगरपालिकाले तालिम सञ्चालन गर्दाखेरि कोहीले अब सहकारी संस्थाले गर्ने हो यस्तो सानो तालिमहरू त भन्नेहरू पनि छन्। तर सहकारी र अन्य एनजिओ आइएनजिओ संस्थाले दिने तालिममा हाम्रो फरक छ। हामी भत्ता दिएर तालिम दिँदैनौँ पनि र भत्ता दिने होइन कि उहाँहरूबाटै हामी न्यूनतम शुल्क लिन्छौँ। किनकि तालिमको निम्ति नभइकन तालिम एउटा व्यवसाय सञ्चालन गर्नको निम्ति, आत्मनिर्भर बन्नको निम्ति, क्षमता अभिवृद्धि गर्नको निम्ति भएको हुनाले उहाँहरूले तालिम लिइसकेपछि व्यवसाय नै सञ्चालन होस् भन्ने हामीले चाहेका हौँ। त्यसकारणले हामीले दिने तालिम र अन्य सङ्घ संस्थाले दिनेमा तालिममा धेरै फरक देखिएको कारणले नगरवासीहरूले नगरपालिकाले दिएको तालिम राम्रो छ, तालिम लिएकाहरूले राम्रैसँग काम गरेको छ र समाजको निम्ति सेवा दिइरहेको छ भन्ने कुराहरू हामीलाई सकारात्मक नै भएको छ। यसमा चाहिँ यो जुन तालिमको शुल्क चाहिँ के कस्तो यसमा रहेको छ? यसमा चाहिँ
तालिम शुल्क भन्नाले एकदमै न्यूनतम शुल्क मात्र लिन्छौँ हामी होइन। एउटा अनुशासनको निम्ति बिचमा नछोडोस् र त्यो उहाँहरूलाई एउटा अनुशासनमा बाँड्नको निम्ति नियमबद्ध ढङ्गले तालिम सञ्चालनको निम्ति प्रशिक्षक र प्रशिक्षार्थीहरूलाई एउटा नियममा बाँड्नको निम्ति नै हो हामीले शुल्क लिने भनेको। त्यस कारणले त्यो शुल्क उहाँहरूले तिर्न नसकिने ढङ्गले होइन कि एकदम थोरै मात्र लिन्छौँ, तर एकदमै हाम्रो तालिम अनुशासित र व्यवस्थित हुन्छौँ। हजुर, विशेष गरेर अब उनीहरूको चाहना चाहिँ केमा रहेको छ? आजभोलिको यो समयमा चाहिँ कस्तो तालिमको अपेक्षा गर्ने गरेका छन् नगरपालिकाबाट? उहाँहरूले त अब तालिम सँगसँगै तालिम लिएको हो त्यसमा व्यवसाय सञ्चालनको निम्ति आर्थिक सहयोग पनि नगरपालिकाले भयो भने अझ राम्रो हुनेछ भन्ने कुराहरू पनि हामीलाई तालिम लिएका प्रशिक्षार्थीहरूले त्यो सुझावहरू आइरहेका छन्। आर्थिक सहयोग भन्नाले जस्तो उहाँहरूले अब सिलाइ तालिम लिनुभयो, अब कोहीले मेसिन पनि किन्न नसक्ने हुन्छन् महिला दिदीबहिनीहरू होइन। अब असहाय महिलाहरू होलान्, आफ्नो घरमा अरू आम्दानी नभएको होइन। अब उहाँहरूको निम्ति व्यवसाय सञ्चालन गर्नको निम्ति मेसिन किन्नलाई या कुनै लगानी गर्नको निम्ति केही रकमहरू नगरपालिकाले नै सहयोग गरिदिए हामी व्यवसाय राम्रोसँग सञ्चालन गर्न सक्छौँ भन्ने पनि उहाँहरूको सल्लाह सुझावहरू छन् होइन। अब यस विषयमा पनि नगरपालिकामा छलफल भइरहेको छ। साँच्चीकै व्यवसाय तालिम लिएका व्यक्तिहरूले व्यवसाय सञ्चालन गर्ने हो भने नगरपालिकाले किन सहयोग नगर्ने होइन। उहाँहरूको आत्मनिर्भरताको निम्ति, उहाँहरूको आर्थिक विकासको निम्ति र उहाँहरूले आफ्नो सिप सँगसँगै आर्थिक सङ्कलन गर्ने र समाजको निम्ति पनि सेवा प्रदान गर्ने भएकोले त्यसको निम्ति नगरपालिकाले केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले नगरपालिका पनि सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ। र यो आर्थिक वर्षमा 79-80 को आर्थिक बजेटमा सिपमूलक तालिम लिइसकेका प्रशिक्षार्थीहरूलाई व्यवसाय सञ्चालन गर्नको निम्ति व्यावसायिक ऋण दिनुपर्छ भन्ने हिसाबले हामीले बजेटमा व्यवस्था गरेका छौँ। जसरी शैक्षिक ऋणको व्यवस्था भएपछि शिक्षाबाट वञ्चित हुन नपर्ने जुन अवस्था आएको छ र कोही पनि व्यक्ति शिक्षाबाट वञ्चित नहुने र सबैले पढ्न पाउने भन्ने जुन नीति छ त्यही अनुसार व्यवसाय हामीले तालिम दिइसकेका प्रशिक्षार्थीहरूले पनि तालिमको निम्ति नभइकन त्यो तालिमलाई व्यावसायिक ढङ्गले अगाडि बढाउनको निम्ति रोजगार सिर्जना गर्नको निम्ति उहाँहरूलाई केही व्यावसायिक ऋण प्रदान गर्नु आवश्यक छ भनेर हामीले यो वर्ष चाहिँ त्यो व्यवस्था गरेका छौँ र त्यसलाई नीतिगत रूपमा एउटा विनियम बनाएर कसरी ऋण प्रदान गर्ने, कुन कति अवधिको गर्ने, कस्तो खालकोलाई दिने भन्ने त्यो एउटा छलफलमा टुङ्गिएपछि हामी निर्णयमा जान सक्नेछौँ। र अहिले धेरैजनाको एउटा जिज्ञासा के रहेको छ भन्दाखेरि यो नगरपालिकाले दिने तालिम बारे थाहा छैन भन्ने कुराहरू पनि आइरहेको छ। कुन बेला तालिम दिँदैछ भन्ने कुराहरू अनभिज्ञ भन्ने कुराहरू पनि आइरहेको छ आज भोलि चाहिँ धेरै जसो नगरवासीहरूलाई चाहिँ। र नगरपालिकाले जुन दिने तालिम अब यसको खबर चाहिँ कसरी पाउन सकिन्छ भन्ने कुराहरू पनि अहिले आएको छ। हामीले खास गरी तालिमको सूचना हामी सबै नगरवासीहरूले थाहा पाउन् भन्ने हिसाबले हामीले हरेक भक्तपुरबाटै प्रकाशन हुने स्थानीय पत्रिका मजदुर दैनिकमा हामी सूचना प्रकाशन गर्छौँ र नगरपालिकाको आफ्नै वेबसाइट छ र नगरपालिकाको भक्तपुर म्युनिसिपालिटीको फेसबुक पेज छ र नगरपालिकाले प्रकाशन गरिराखेको भक्तपुर मासिक र खोपो पाक्षिक पत्रिकाहरू छन्। त्यसमा हाम्रो सूचनाहरू गइरहेको हुन्छ। यो सँगै अनि धेरैवटा तालिममा चाहिँ एउटै व्यक्ति दोहोरिने गरेको पनि गुनासो आजभोलि सुनिन्छ। यसको कारण र यसको निराकरण अब कसरी गर्न सकिन्छ? हामीले त अब एक व्यक्तिको निम्ति एउटा सिप भन्ने नै हो होइन। अब कुनै व्यक्तिहरू अब होइन मैले पहिला लिएको तालिमबाट काम गर्न सकेन, अब म यो तालिममा गर्छु भनेर एउटा तालिम लिएर फेरि अर्को तालिम लिनेहरू पनि छन्। हामी उहाँहरूलाई कम्प्रोमाइज गरेरै उहाँहरूलाई पनि राखेका छौँ। कारण चाहिँ अब कमसेकम पहिला सुरुमा उसले त्यो कुन समस्याले आफ्नो व्यवसाय सञ्चालन गर्न सकेन, रोजगार प्राप्त गर्न सकेन, अब अर्को तालिमले गर्न सकिन्छ कि भनेर त्यो अवसर पनि दिएका छौँ हामीले होइन। त्यसकारणले हामीले जानाजानी त्यस्तो एउटै व्यक्तिलाई धेरै तालिम दिनु त अवश्य पनि हाम्रो नगरपालिकाको उद्देश्य होइन। हामीले त सबै नगरवासीहरूले एउटा न एउटा सिप तालिम पाओस्, चाहे भाषाको तालिम होस् चाहे सिपमूलक विभिन्न तालिमहरू होस् होइन। त्यो तालिम प्राप्त गरेको खण्डमा उहाँहरू रोजगार प्राप्त
प्राप्त गर्न सहज हुनेछ र व्यवसाय सञ्चालन गर्न सहज हुनेछ भन्ने नै हाम्रो उद्देश्य हो। र यसरी भक्तपुर नगरपालिकाबाट तालिम लिइसकेका जति पनि प्रशिक्षार्थीहरू हुनुहुन्छ र उहाँहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? अब उहाँहरूले तालिम लिइसकेपछि आफ्नो व्यवसाय राम्रोसँग सञ्चालन गरोस् र के समस्या छ त्यो विषयमा हामी सँगै बसेर छलफल गरौँ, बैठक बसौँ। तपाईँहरूको समस्या निराकरणको निम्ति, तपाईँहरूको समस्या समाधानको निम्ति नगरपालिका सधैँ नगरवासीहरूको निम्ति छ होइन। त्यस कारणले तपाईँहरूलाई तालिम लिइसकेका र नलिएका सबैले नगरपालिकासँग छलफल गरेर आफ्नो व्यवसाय विकासको निम्ति, आफ्नो आर्थिक विकासको निम्ति, रोजगारको निम्ति र कुनै पनि समस्याको विषयमा छलफल गर्न नगरपालिका सधैँ नगरवासीहरूको निम्ति नै हो। त्यसकारणले त्यो कुनै तालिम प्राप्त होस् या नहोस् सबैले नगरपालिकासँग सम्बन्धित भएर छलफल गर्नको निम्ति हामी सधैँ जनप्रतिनिधिहरू सधैँ उहाँहरूसँग छलफलको निम्ति तयार छ। त्यसकारणले तालिम लिइसकेका व्यक्तिहरू त अझ नगरपालिकाको सदस्य भइसकेको जस्तो भयो, किनकि नगरपालिकाको केही लगानीमा उहाँहरूले त्यो लिइसकेको हुनाले उहाँहरूले नगरपालिकालाई सधैँ समन्वयमा राखेर आफ्नो काम अगाडि बढाउनको निम्ति त्यो गर्नु आवश्यक छ। श्रोतावृन्द, आजको यस सोमबारको बसाइमा महिला बालबालिका तथा समाज कल्याण समितिका संयोजक एवं कार्यपालिका सदस्य रोशनमाया सुवालसँग भक्तपुर नगरपालिकाले दिँदै आएको विभिन्न तालिमको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रमको अन्त्यतिर हामी आइपुगेका छौँ। आगामी दिनमा भक्तपुर नगरपालिकाले के कस्ता तालिम दिने योजना रहेको छ? आगामी दिनहरूमा हामीले पहिला गरिरहेको तालिम त अझै माग छ होइन, त्यसलाई निरन्तरता दिनेछौँ र आगामी दिनमा अझै हामीले युवाहरूलाई र महिलाहरूलाई लक्षित गरेर हामीले सिपमूलक तालिमहरू सञ्चालन गर्नेछौँ। जस्तो अब धेरै जसो माग अहिले मोटरसाइकल मर्मत तालिम सम्बन्धी आवश्यक छ भन्ने आइरहेछ र हाउस वायरिङको तालिम आवश्यक छ। महिला र पुरुष जसलाई पनि यो हरेक घरदेखि सबै क्षेत्रमा र व्यावसायिक ढङ्गले पनि काम गर्न सकिने हाउस वायरिङ सम्बन्धी तालिमको आवश्यक छ। प्लम्बिङको अनि प्लम्बिङको तालिम पनि अब अति आवश्यक हो। दक्ष जनशक्ति अभावको कारणले विभिन्न समस्याहरू आइरहेको छ, बाटोमै पानी चुइने, घर घरमा पानी चुइने होइन। त्यस कारणले यो विषयमा पनि तालिम दिनु आवश्यक छ भनेर अहिले जनताको माग पनि भएकोले यो विषयमा हामी छलफल गर्दैछौँ। अनि होमस्टे सम्बन्धी, जस्तो भक्तपुर एउटा सांस्कृतिक र पर्यटन नगर भएकोले यहाँ आउने पर्यटकहरूको निम्ति बस्न लायक एउटा होमस्टे आवश्यक छ। त्यसको निम्ति पनि नगरवासीहरूलाई तालिम दिनु आवश्यक छ। यो विषयमा पनि छलफल भइरहेको छ। र मोबाइल मर्मत अहिले हरेक व्यक्तिको हातमा हुने मोबाइल, त्यस कारणले यो बिग्रिसकेपछि यसलाई बनाउने मान्छेको अभावको कारणले धेरै मान्छेको पैसा लगानी अथवा खर्च भइराखेको छ। त्यस कारणले मोबाइल मर्मत तालिम पनि आवश्यक छ युवाहरूको निम्ति भन्ने कुराहरू आइरहेछ र महिलाहरूको व्यक्तित्व विकासको निम्ति पनि हामी तालिम दिँदैछौँ। कार्यक्रमको अन्त्यमा रेडियो कार्यक्रम खोपस सुनिरहनु हुने श्रोतावर्गलाई के सन्देश छ? भक्तपुर नगरपालिकाले गर्ने हरेक सेवा सुविधामा सबै नगरवासीहरूले पहुँच हुने हिसाबले हामीले सूचनाहरू दिइरहेका छौँ। कोही पनि नगरवासीले मलाई थाहा छैन भनेर नबस्नुहोला। हाम्रो नगरपालिकाको फेसबुक भक्तपुर म्युनिसिपालिटी फेसबुक पेज छ र नगरपालिकाको वेबसाइट छ र हाम्रो भक्तपुर मासिक डेली भक्तपुर मासिक पत्रिका आइरहेको छ र खपपौ नेवारी भाषामा आइरहेको छ। त्यो विषयमा अध्ययन गर्नुहोला। हाम्रो भक्तपुर नगरपालिकाको योजनासँग सम्बन्धित कुराहरू भयो, विभिन्न स्वास्थ्यसँग सम्बन्धित कुराहरू भयो, विभिन्न तालिमहरूसँग सम्बन्धित कुराहरू भयो, सामाजिक कार्य गतिविधिसँग सम्बन्धित कुराहरू, हरेक गतिविधिको हामीले जनताको बिचमा पारदर्शी ढङ्गले अगाडि बढाइरहेका छौँ। त्यस कारणले कुनै किसिमको नगरवासीलाई अप्ठ्यारो समस्या भएको खण्डमा नगरपालिकामा वडा कार्यालयमा सम्पर्क गर्न म सबैमा अनुरोध गर्दछु। व्यस्तताका बावजुद पनि कार्यक्रममा आइदिनु भयो, त्यसको लागि खोपसको तर्फबाट यहाँलाई विशेष धन्यवाद। हस्, धन्यवाद। खोपसलाई पनि नगरपालिकाले सञ्चालन गरेको यो खोपस मार्फत पनि धेरै कुराहरू, धेरै मेसेजहरू नगरवासीहरूको निम्ति गइरहेको छ र आज तालिमको विषयमा विशेष प्राथमिकता दिएर मलाई जुन निमन्त्रणा गरेर
बोल्ने अवसर दिएको छ। खोपस सञ्चालन गर्ने हाम्रो श्रीराम भाइलाई पनि धेरै धेरै धन्यवाद र खोपस सञ्चालनको निम्ति सहयोग गर्ने भक्तपुर एफएमलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद। अहिले वर्षा र गर्मी बढीसँगै हाम्रो देशका विभिन्न ठाउँहरूमा हैजाका बिरामीहरू देखिन थालेको र यदि यो समयमा हामीले स्वास्थ्य र सरसफाइमा विशेष ध्यान दिन सकेनौँ भने हामी कहाँ पनि यो रोग फैलिन सक्ने सम्भावना भएकोले यो रोगबाट आफू बच्न र अरूलाई बचाउन सरसफाइमा विशेष ध्यान दिनुहुन सम्पूर्ण नगरवासीहरूमा भक्तपुर नगरपालिका हार्दिक अनुरोध गर्दछ। यो रोगबाट बच्ने उपायहरू: फोहोरलाई उचित ठाउँमा मात्र विसर्जन गर्ने, पानी उमालेर मात्र पिउने, समय समयमा साबुन पानीले हात धुने, चिङ्गा पन्केको र बासी खानेकुरा नखाने, शौचालयमा मात्र दिशा पिसाब गर्ने र सरसफाइमा विशेष ध्यान दिने। यदि यो समयमा कसैमा निरन्तर दिशा लाग्ने, दिशा अधिक पातलो हुने, बान्ता आउने, पेट दुख्ने र खुट्टाको मांसपेशी बाउँदिने जस्ता लक्षणहरू देखेमा तपाईँ हामीलाई हैजा रोग लागेको हुन सक्छ। यो रोगको लक्षण देख्ने बित्तिकै अर्थात् यो रोगको संक्रमणको असर देखिन थालेपछि तत्काल उपचार गर्न सकेनौँ भने बिरामीको मृत्युसम्म हुन सक्ने भएकोले कसैमा हैजाको लक्षण देखेमा लक्षण देख्ने बित्तिकै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालमा सम्पर्क राखी उपचार गर्नुहुन पनि अनुरोध गरिन्छ। दाजु किजा त केपुङ भक्तपुर नगरपालिका या सुचम वर्षा व गर्मी या इख ठो इले झिगु देया ठिठी ठासे हैजापुङ बिरामी त खाने डाबा चुङलिङ ठो इले झिसं स्वास्थ्य व सरसफाइ के ध्यान बेम फट ढासा झिठा न ठो रोग फैले जिगु सम्भावना डगुलिङ ठो रोगन ठ बचे जुयो मेपिना न बचया लागिङ सरसफाइ के ध्यान बिय दिए लागिङ सक्कली नगरवासी दाजुकी जातटा के पिन्ता भक्तपुर नगरपालिका इना पिङ चुङुड ठो रोगम बचे जेगु उपाय त फोर्ता हन्ने लाठा हाकुमचिसिङ निश्चित ठासे जग तय दिस ना डायक जग व फिल्टर यङ जग पपे दिस बरोबर साबुन नाख लासिलेगु बानी यङ दिस भुजिलम फुङ्गु व बासिगु नसा जोलङ पपियो दे मते चर्पी जग दिसा पिसाब यागु याकेगु बानी यङ दिस सरसफाइ के विशेष ध्यान बिय दिस यदि ठोइले बरोबर दिशा जुन्टु चोनिगु बान्त जुइगु व पास्याइगु व टुटिया लाट्या ठाउँइगु थन्यगु लक्षण त खाने डट रसा हैजा रोग लगे जुगु जुएफ ठो रोग याता तुरन्त हे उपचार या मफट टसा बिरामी सिगु टकन सम्भावना डगुलिङ सुयाटाङ हैजा रोग या लक्षण खाने डट टसा तुरन्त हे खोप नगरपालिका सञ्चालन यङ चुङु खोप अस्पताल स्वापुटय उपचार यङ दिए लागिङ सक्कलिन दाजुकी जात के पिन्ता इना पिङ चुङा पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप सा भक्तपुर आवाज। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईँको साथमा छु म प्रस्तोता सरिता दुवाल। नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको महत्त्व बढ्दै गएको छ। प्राविधिक शिक्षा र व्यावसायिक तालिमले रोजगारीको अवसरहरू सिर्जना गर्नका साथै सिप सिकेका मानिसहरूलाई सृजनशील बन्न समेत मद्दत पुर्याउँछ। बढ्दो बेरोजगारीका माझ युवाहरूको आकर्षण पनि प्राविधिक तथा व्यावसायिक तालिमको महत्त्वतिर देखिन्छ, जसकारण उच्च शिक्षा सँगसँगै यस्ता युवा लक्षित प्राविधिक तालिमहरू सञ्चालन गर्न सके त्यसले ठूलो राहत पुग्नेछ। पछिल्लो समय विभिन्न व्यावसायिक सङ्घ संस्था, सिटिभिटी इभेन्ट, त्यस्तै गरी गैर सरकारी संस्था एनजिओ, आइएनजिओ लगायतले पनि विभिन्न युवा तथा महिला लक्षित स्वरोजगार र उद्यमशील जीवन उपयोगी तालिमहरू दिँदै आइरहेका छन्। विशेष गरी ग्रामीण क्षेत्रका महिला दिदीबहिनीहरू यस अवसरबाट लाभान्वित भइरहेका छन् भने तालिम पश्चात सानै भए पनि आफ्नै व्यवसाय सुरु गरी आत्मनिर्भर बन्न सक्षम भएका छन्। श्रोता, कार्यक्रम खोपसको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका वा तपाईँले कार्यालयको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ।
भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना एवं जानकारीका लागि नगरपालिकाको वेबसाइट www.bhaktapurmun.gov.np मा हेर्न सक्नुहुनेछ। साथै नगरपालिकाका अन्य विविध गतिविधिहरूका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी श्रीराम काशीलाई हार्दिक आभार। प्राविधिक सहयोगका लागि राजेश हादा र रवि हादालाई विशेष आभार। श्रोता, अर्को साता नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम खोपसाबाट म कार्यक्रम प्रस्तुता सरिता दुवाल लगायत सम्पूर्ण खोपसा टिम बिदा हुन्छौँ। बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म खोपसाको नियमित बुलेटिन विशेष प्रस्तुति अवश्य सुन्नुहोला। तपाईँको समय शुभ बितोस्। नमस्कार।